सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चमा पनि हामी प्रदेशका अधिकारहरू प्राप्तिको लागि हामी त्यहाँ पनि रिट दियौं। हाम्रो प्रयास जारी रह्यो। यसका साथसाथै प्रदेश सरकार सञ्चालन गर्नको लागि अन्य एमहरू बनाए। यहाँहरूलाई थाहा होला कि यो पहिलो प्रदेश हो जहाँ 3-3वटा विश्वविद्यालयको हामी परिकल्पना गर्यौं र अहिले ती विश्वविद्यालयहरू अहिले चलिराखेका, अहिले सञ्चालन अब डीसी लगायतका अन्य पदाधिकारी नियुक्त भइसकेपछि मधेस कृषि विश्वविद्यालय, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस विश्वविद्यालय र यहाँहरूलाई थाहा होला कि यी सबै विश्वविद्यालय अहिले हामी चाहिँ हाम्रो प्रयासले गठन भइसकेपछि अहिले चाहिँ अब यो आफ्ना कार्यक्रमहरू सुरु गरिसकेका छन्। यसका साथसाथै यहाँहरूलाई थाहा होला कि प्रदेश सरकारले सामाजिक रूपान्तरणको लागि र खासमा भन्ने हो भने महिला, दलित र उत्पीडित समुदायको लागि हामीले आवश्यक ऐन कानुनहरू निर्माण गर्यौं। यसका लागि यहाँलाई थाहा होला यो छोरी जन्मने बित्तिकै अहिले बिमाका कार्यक्रमहरू सुरु छ, त्यो निरन्तर चलिरहेको छ। तपाईलाई थाहा होला कि महिलालाई यो प्रदेश पहिलो प्रदेश हो जहाँ 50% महिलालाई आरक्षण गरिएको छ। यो पहिलो प्रदेश हो जहाँ दलित सशक्तिकरण ऐन ल्याएर दलितहरूको अधिकारको सुनिश्चितताको लागि सबैलाई थाहा छ कि सबभन्दा ठुलो समुदाय दलित समुदाय हो यो प्रदेशमा। ती समुदायको लागि उनीहरूमाथि हुने कुनै किसिमको विभेद नहोस्, कुनै किसिमको थिचोमिचो नहोस्, उनीहरूमाथि जातीय छुवाछुत नहोस्, त्यो ऐनमै व्यवस्था गरेर मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेशको गृहमन्त्री, प्रदेशको प्रहरी प्रमुख र प्रदेश सभाभित्र रहने दलित यहाँ प्रदेश सभा सदस्यहरू समेतको एउटा टोलीले त्यस किसिमका हामी संरचना तयार गरौँ। दलित विकासको लागि, दलित विकास उनीहरूको कसरी शिक्षाको, स्वास्थ्यको, अन्य चाहिने आवश्यकता त्यो समुदायले अगाडि बढाउनको लागि त्यसको लागि दलित विकास समिति गठन गर्यो। दलितका छोराछोरीहरूलाई उच्च शिक्षा प्राप्ति गर्नको लागि उनीहरूको आर्थिक सहयोग गर्नेदेखि लिएर दलितको लागि रासन कार्डदेखि दिनेदेखि लिएर उनीहरूको स्वास्थ्य बिमासम्म हामी कार्यक्रम ल्याएका छौँ। हुनसक्छ होला आउने दिनहरूमा यो कार्यान्वयन हुन्छ होला। त्यस्तै थुप्रै हामी आवश्यक पर्ने ऐनहरू निर्माण गर्यौं जसले गर्दा समाजमा रहने उत्पीडित समुदायहरूको अधिकार सुनिश्चित। यो पहिलो प्रदेश होला कि मलाई लाग्छ कि संघीय सरकारले पनि यसलाई अनुसरण गर्दा हुन्छ कि जुन समुदाय जति छ त्यो समुदायको जनसङ्ख्याको आधारमा उसको लागि सिटको आरक्षण गर्नु त्यस किसिमको। जस्तो यो दलित करिब करिब यो प्रदेशमा अराउन्ड 18% करिब छन् भन्ने, त्यो त्यसमा चाहिँ 50% महिला र 50% पुरुष, 12% तपाईको यो मुस्लिम छ भने त्यो चाहिँ 12मा 50% आधी जति पुरुष र आधी महिला अन्य सेवाहरूमा। त्यस्तै चाहिँ अब जनजाति र मधेसी त्यो जनसङ्ख्याको आधारमा सिटको आरक्षण गर्ने यो पहिलो प्रदेश हो। त्यसैले मलाई लाग्छ कि हर जातीय समुदायलाई उसको स्टेटमा पहुँचको लागि हामीले आफ्नो तर्फबाट प्रयास गर्यौं। यसका साथसाथै यहाँहरूलाई थाहा होला कि हामीले यो मधेस आन्दोलन लगायतका आन्दोलनहरू पछिल्लो चरणमा त अन्य आन्दोलनहरू समेतका मधेसी शहीद प्रतिष्ठान गठन गर्यौं। हामीले विभिन्न कारणले केही परिवारहरूलाई हामी जागिरमा नराख्न सक्दाखेरि पनि तपाईहरुलाई थाहा होला ती परिवारको लागि भरण पोषणको लागि उनीहरूको कसरी चाहिँ त्यो परिवार चाहिँ अब स्वाभाविक छ मधेस आन्दोलनमा शहादत दिएका परिवार अब कसरी उनीहरूलाई अब भरण पोषण होस्। त्यो परिवारका यदि आर्थिक रूपले विपन्न छ, आर्थिक रूपले कमजोर छ भने ती परिवारका लागि पनि त्यो दुःख नहोस् त्यसको लागि हामी व्यवस्थापन चाहिँ त्यस किसिमका निर्देशिका बनाएर हामी अगाडि बढेका छौँ। तसर्थ इभेन हामीले त्यस्ता काम पनि गर्यौँ। जस्तो कि यहाँलाई अरू पनि म जानकारी गराउँ कि प्रदेश सरकारले थुप्रै यस्ता चाहिँ कार्यक्रमहरूको मार्फतले प्रदेशमा रहने अन्य जातीय समुदायहरूलाई समेट्नलाई प्रयास गर्यो र मैले चाहिँ भन्नुपर्दाखेरि
र यो 5 वर्षको पिरियडमा निश्चित रूपमा सबभन्दा ठुलो उपलब्धिको रूपमा भन्नुपर्ने हो भने यो पहिलो प्रदेश हो जहाँ पहिचानको आधारमा, हुन त हामी सरकारमा जाँदाखेरि त्यो बेला हाम्रो सामान्य, अब हामी तत्कालीन अवस्थामा हामी 29 थियौँ र राजपा दुवै मिलेर सरकार बनाएका थियौँ र 107 मा हामी 54 थियौँ। एकजना सभामुखजी भइसकेपछि मलाई लाग्छ कि 53 को त्यो सरकार चाहिँ अब संयोग भनौँ कि प्रतिपक्षका म प्रतिको सरकार प्रतिको सदास्यता भनौँ कि सबैको सहयोगले एकचोटि मात्र मत विभाजन गरेर मात्र नीति कार्यक्रम बजेट हामी चाहिँ पास गराएका छौँ। नत्र भन्दाखेरि सबै बजेट मेरो कार्यकालको सम्पूर्ण बजेट सर्वसम्मतिले इभेन प्रतिपक्षका साथीहरूले पनि त्यसलाई चाहिँ पास गरेको चाहिँ यो पिरियडको मेरो अनुभव छ। त्यसैले हामीले ल्याउने आवश्यक ऐन कानुनदेखि लिएर हामीले गर्ने प्रयासमा प्रतिपक्षको उत्तिकै भूमिका छ। हामीले, मलाई याद छ कि प्रहरी ऐन ल्याउँदाखेरि, प्रदेश निजामती सेवा ऐन ल्याउँदाखेरि प्रतिपक्षको त्यतिकै सहयोग रह्यो र मलाई लाग्छ कि यस्ता थुप्रै ऐनहरू हामी बनाउँदाखेरि, थुप्रै हाम्रा चाहिँ कार्यक्रमहरू ल्याउँदाखेरि प्रतिपक्षले त्यसमा चाहिँ सदास्यताका साथ स्वीकार गरेको देखिन्छ। त्यसैले यो 5 वर्षको अवधिको मेरो अनुभवलाई भन्नुपर्दाखेरि मैले के पाएँ भने प्रतिपक्षले पनि उत्तिकै सहयोग गरे। जस्तो कि अब 2/3 बहुमतले राजधानी र प्रदेशको नामाकरणको सवाल थियो र हामीले अल्पमतमा भएर हामी त आफ्नो मतले, खासमा भन्ने हो भने यो प्रमुख एजेन्डा पछिल्लो चरणमा त हाम्रो र खासमा भन्ने हो सरकार जसपाको थियो। पछिल्लो चरणमा राजपा र संघीय समाजवादी फोरम एक भइसकेपछि, पछिल्लो चरणमा अब समाजवादी पार्टीसँगको एकीकरण भइसकेपछि त हाम्रो एजेन्डा थियो। पछिल्लो चरणमा माओवादीको एजेन्डा पनि मध्य प्रदेश रह्यो। तर सबै राजनीतिक दलका नेताहरूको सायद त्यसमा चाहिँ सहयोग नभएको भए मलाई लाग्छ 99 मा 80 मध्य प्रदेशको पक्षमा मतदान हुने थिएन। राजधानीको हकमा पनि उत्तिकै हामीले 78 जति यहाँ त्यसरी त्यस किसिमका सत्ता पक्ष र प्रतिपक्षको मलाई लाग्छ यो अनुकरणीय छ। र यो अनुकरणीय यस कारणले छ कि हामी सबै बुझेका थियौँ यो प्रदेशमा संघीयतालाई स्थापित गर्न, संघीयतालाई संस्थागत गर्नको लागि, गणतन्त्रलाई अलिकता बल पुर्याउनको लागि, यहाँका लोकतन्त्रलाई बल पुर्याउनको लागि हामी सबै एक हुनुपर्छ। मलाई लाग्छ कि त्यसैले होला कि हाम्रो एकदम माइनोरिटीमा रहेका हाम्रो नम्बर चाहिँ यो 5 वर्ष चाहिँ चलाएका छन् र यो चलाउने पिरियडमा सत्ता पक्ष र प्रतिपक्षले मलाई लाग्छ कि सबै जसो मुद्दाहरू, महत्त्वपूर्ण मुद्दाहरूमा हामीसँगै अगाडि बढेका छौँ र आज थुप्रै हामीले प्रयास पनि अब समाजका रूपान्तरणको लागि, महिलाको लागि, दलितको लागि र समाजमा उत्पीडनमा रहेका समुदायको लागि हामीले थुप्रै चाहिँ प्रयासहरू गरेका थियौँ र आजको यहाँहरूको यो खासमा भन्ने मिडियाकर्मी साथीहरूको माध्यमले म यही कुरा भन्न चाहन्छु, जसको सरकार बन्दाखेरि मलाई लाग्छ कि अब यसरी नम्बरको हिसाबले हेर्दाखेरि त हामी तेस्रो नम्बरमा छौँ। हुनसक्छ होला हाम्रो तर्फबाट सरकारको अलि जुन किसिमले हामीले अब बहुमत प्राप्त गर्नुपर्ने या जो व्यक्ति हामीले प्राप्त गर्नु त्यसरी प्राप्त गरेन। तथापि के छ कि अहिलेको अवस्थामा हेर्दाखेरि मैले चाहिँ जोसुकैको नेतृत्वमा सरकार बनोस्, अहिले नेकपा एमाले एक भोटले भए पनि एक मतले भए पनि अगाडि छ, एक नम्बर एक सङ्ख्याले भए पनि अगाडि छ, त्यसपछि कङ्ग्रेस र त्यसपछि तेस्रो नम्बरमा हामी छौँ। तथापि जसको पनि सरकार बनोस् मेरो यही अनुरोध छ यहाँहरूबाट कि जोसुकै बने पनि समाजका रूपान्तरणका कुराहरू, महिलाका अधिकारका कुराहरू, दलितका अधिकारका कुराहरू र समाजमा रहेका उत्पीडित समुदायको हक अधिकारको कुराको लागि जसरी हामी वकालत गरेका थियौँ, जसरी हामी ऐन कानुन ल्याएका छौँ, जसरी हामी अगाडि बढेका छौँ, यहाँहरूको कलमले पनि जोसुकै आओस् सरकारमा उहाँहरूप्रति पनि यहाँहरूको त्यस्तै त्यो सरकार त्यो कामको निरन्तरता, राम्रा कामको लागि कि मेरो अनुरोध छ यहाँहरूको मार्फतले कि राम्रा कामहरूको बारेमा यहाँहरूको कलम चलोस्। किन भन्दाखेरि अहिले पनि म हेर्छु
कि बिमाको कार्यक्रमहरू सुरु छ, तर कता कता जुन दलित बस्तीमा कमजोर आर्थिक विपन्नता भएको बस्तीमा आर्थिक रूपले असमान, जहाँ चाहिँ अब मिडियाका सम्पर्कबाट अलिकता टाढा रहने समुदायको पहुँचमा पुग्न सकेको छैन। तथापि यहाँहरूको तर्फबाट मलाई लाग्छ यहाँहरूको कलमले त्यहाँ चाहिँ पुर्याओस्। मिडियाकर्मीका साथीहरूलाई पनि म जानकारी गराउँ, हुनसक्छ होला हामीले जुन उद्देश्य र लक्ष्य के अरे आशाका साथ हामी कार्यक्रमहरू सुरु गरेका थियौँ त्यस्तो भएन होला मानिहालौँ, तर मेरो यो उद्देश्य के थियो भने जस्तो कि मिडियाका साथीहरूलाई तपाईँहरूले जानकारी गराउँ कि कसरी हामी चाहिँ अब सञ्चार प्राधिकरण गठन गर्यौँ, मिडिया काउन्सिल गठन गरेर मिडियाका साथीहरूलाई केही भए पनि राहत दिने हामी प्रयास गर्यौँ। त्यसको फलस्वरूप नै होला कि महिला पत्रकारहरूको दुर्घटना तथा स्वास्थ्य बिमाको हामी कार्य सम्पन्न गरेका छौँ। त्यस्तै चाहिँ यो अन्य पत्रकार साथीहरूको जो लाई हामी चाहिँ त्यहाँ चाहिँ दुर्घटना र स्वास्थ्य बिमाको उहाँहरूलाई गर्नको लागि यहाँहरूको लागि पनि त्यस किसिमको कार्यक्रम रहेको छ। त्यस्ता अब हुनसक्छ होला हामीले चाहे अनुसार चाहे त्यो नेपाल मिडिया यो के भन्छन् यो जुन यहाँहरूको आधिकारिक संस्था छ त्योलाई हामी चाहेको अनुसार नगर्न सकेको होला। यहाँहरूको थुप्रै अब आफ्ना सङ्गठनसँग आबद्ध हुनुहुन्छ मिडिया का साथीहरू, मैले चाहिँ चाहेको अनुसार नभएको होला। तथापि मेरो प्रयास थियो कि सबै मिडियाका साथीहरू जो चाहिँ अब पत्रकारितामा लाग्नु भएको छ उहाँको लागि प्रदेश सरकारको तर्फबाट केही भए पनि गर्नको लागि हाम्रो लक्ष्य र उद्देश्य थियो। तथापि हाम्रो प्रयास जारी छ। हामीले केही संरचनाहरू निर्माण गरेका छौँ। संरचना निर्माण गर्दाखेरि केही भए पनि अब मेरो प्रयास थियो कि पत्रकार साथीहरूलाई केही राहत पुगोस्, उहाँहरूको वृद्धि विकासको लागि केही काम होस्, केही वृद्धि विकासमा केही जस्तो कि अब तालिमको लागि, प्रशिक्षणको लागि या केही अध्ययनको लागि केही त्यस्ता बाहिर जाने यदि ऊ छ भन्दाखेरि पढ्नको लागि यसमा पनि यो मिडिया काउन्सिल र यो चाहिँ सञ्चार प्राधिकरणले त्यसमा पनि ध्यान पुर्याओस् भनेर यस किसिमका पनि हाम्रो चाहिँ मिसन थियो। हुनसक्छ होला हामीले चाहेको अनुसार, हामीले सोचेको अनुसार विभिन्न कारणले, कर्मचारी अभावको कारणले, अलि नयाँ संरचना भएको कारणले हाम्रै पनि त्यस किसिमका काम उद्देश्य भए पनि त्यस अनुसारको प्रभावकारी किसिमले अगाडि बढाउन नसकेको कारणले होला। तथापि मेरो चाहिँ यहाँहरूसँग उद्देश्य छ कि यो 5 वर्षको कार्यकालमा जसरी यहाँहरूले सहयोग गर्नुभयो सरकारलाई, जसरी यहाँहरूले आफ्नो तर्फबाट आफ्नो कलमको माध्यमले, आफ्नो विचारले, आफ्नो राय सुझावले प्रदेश सरकारको ध्यान आकृष्ट गराउनुभयो, कति हाम्रा कमी कमजोरी होला त्यहाँ पनि यहाँहरूले हाम्रो ध्यान आकृष्ट गराउनुभयो। त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनको लागि मैले यहाँहरूलाई बोलाएको। हुनसक्छ होला अब आउने दिन अब जसको सरकार बनोस् त्यसमा यहाँहरूको मलाई लाग्छ कि त्यस हामीले उठाएका महत्त्वपूर्ण कामहरूको निरन्तरता पाओस्। यहाँहरूले ती सरकारलाई पनि जसरी अगाडि बढाउने हामी बढाएका थियौँ त्यसमा चाहिँ राम्रा काम यहाँहरूले लाग्छ भने त्यस्ता कामहरूको पनि यहाँहरूको कलम चलोस् र मलाई विश्वास छ जसरी हामी चाहिँ यहाँहरूको सहयोग पाएका छौँ आउने सरकारले पनि यहाँहरूको निरन्तर सहयोग सुझाव सल्लाह पाउनेछ। यही विचार सहित आफ्नो यही समाप्त गर्छु। धन्यवाद। केही छ यसमा म 2-3वटा पक्षलाई म उठाउने। पहिलो त के थियो भने हामी सरकार बनाउँदाखेरि हामीसँग आवश्यक ऐन कानुन थिएन। ती आवश्यक ऐन कानुन बनाउँदाखेरि कता कता अब विचार नमिलेको जस्तो पनि देखियो। जस्तो कि अब हामी प्रहरी ऐन बनाउँदाखेरि अब यो मिल्दैन त्यो मिल्दैन, अब माथिबाट यसलाई अहिलेका अगाडि नबढाउने विभिन्न किसिमका थुप्रै प्रशासन प्रदेश निजामती सेवा ऐन बनाउँदा हामीले जुन प्रयास गरेका थियौँ ऐन बनाउनको सन्दर्भमा पनि हामीले थुप्रै ठाउँबाट अप्ठ्याराहरू र त्यहाँ चाहिँ अलिकता जुन किसिमको सहयोग हामी पाउनुपर्ने त्यहाँ पाएका थियौँ। त्यस्तै चाहिँ अब समाजमा अब जुन किसिमका यो केही समस्या त
भित्र र बाहिर पनि हुन सक्छ। जस्तो महिलालाई 50% दिँदाखेरि हाम्रै बिचमा पनि केही हाम्रै समाजमा पनि अब महिलालाई यति किन तपाईँ प्रमोट गर्ने, अब महिलालाई यतिको किन तपाईँ अगाडि बढाउने, दलितकै लागि मात्र तपाईँले खालि सोच्ने, यस्ता कुराहरू नआएका होइन। तथापि हाम्रो समाजको पहिलो स्टेपमा रहने समुदायलाई अगाडि बढाउनको लागि पनि त्यस्ता कुराहरू रह्यो। र अर्को महत्त्वपूर्ण हामीलाई समस्या के थियो भने कर्मचारीहरूलाई अब कोही आउँदाखेरि यो विभिन्न मन्त्रालयहरूमा के देखियो भने तपाईँ कुनै पनि मन्त्रालयको अहिले रिकर्ड लिने हो भने त्यहाँ चाहिँ 8वटा 9-10 कहीँ 1-1 दर्जन पनि अब सचिवहरू आएको देखिन्छ। यो 4.5 पौने 5 वर्षभित्र अब 6 महिनाको यदि सबै उ गर्ने हो भने मेरो मुख्यमन्त्री कार्यालयको अहिले सचिव भनेको 7औं सचिव प्रमुख सचिव हो। अलि तपाईँ हेर्ने हो भने 5 वर्षको पिरियडमा एउटा के देखिएको छ भने अब कुनै पनि सचिव आउँदाखेरि लामो समय काम गर्न नसकिने अब किसिमको उसलाई बिचमा सरुवा गर्ने, अब सरुवाका विभिन्न कारणहरू होला जे किन गर्दाखेरि अब त्यस्तै अब उहाँहरूको रुचि छैन, यो त्यो दुनियाँ छ। तथापि कर्मचारीहरूको अभाव पनि देखियो। यसका साथसाथै संरचनाहरू हामीसँग थिएन, विभिन्न कार्यालयको संरचना थिएन। तपाईँले कल्पना गर्नु, म पहिलोचोटि मुख्यमन्त्री भएर एकचोटि त्यो बेला हामीले सङ्घीय सरकारले उपलब्ध गराएर काठमाडौँमा गाडीमा जाँदाखेरि 3 कुनेमा गाडी मेरो बन्द हो। अब त्यो गाडी ओर्लेर कहीँ बसेर गाडीलाई मर्मत गराएर अब तपाईँ आउनु पर्यो। त्यो कल्पना गर्नुहोस्, एउटा मुख्यमन्त्रीको गाडी काठमाडौँको बिच रोडमा बन्द हुन्छ, चल्दैन। त्यो अवस्था अहिले त मलाई लाग्दैन कुनै पनि मन्त्रालयमा त्यस्तो समस्या छ होला। अहिले आउने मुख्यमन्त्रीलाई त्यस्तो समस्या त हुँदैन। हामी आउँदाखेरि पनि धेरैजसो कार्यालयहरू बनेका थिएन। पूर्वाधार त्यो बेलाको प्राविधिक कार्यालय थियो, थुप्रै कार्यालयहरू हामीसँग थिएन, आवश्यक संरचनाहरू हामीसँग थिएन। ती आवश्यक संरचनाहरू हामी निर्माण गऱ्यौँ। आवश्यक हामी जुन चाहिने जुन अब निर्देशका नीति नियमहरू तयार गऱ्यौँ। मलाई लाग्छ कि जोसुकै आए पनि उसलाई काम गर्नको लागि यसले चाहिँ हामीले सुरु गरेका जुन कार्यक्रमहरू छन्, सुरु गरेका जुन हामीले स्थापना गरेका कार्यालयहरू छन्, त्यसले पक्कै पनि सहजता दिनेछ र एक स्टेप उहाँहरू अगाडि बढ्नुहुनेछ मलाई विश्वास। मुख्यमन्त्रीजी शासनको पक्षमा यहाँको सरकार कतिको सफल भयो? बेलाबरी एउटा कुरा तपाईँको कार्यशैलीमा तपाईँ स्वीकार गर्नुहुन्छ कि हुन्न, अर्को कुरा छ। 3वटा मेरो प्रश्न छ सामी। त्यसपछि अब सरकार अहिलेको अवस्थामा कतिसम्म बहुमत छैन र बहुमत नभएको अवस्थामा सानो पार्टीले पनि अब दाबी प्रस्तुत गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँ दाबी प्रस्तुत गर्नुहुन्छ कि गर्नुहुन्न, र अर्को कहिले प्रदेशसभाको बैठक आह्वान गर्नुहुन्छ, यो दायित्व पनि जाँदै तपाईँकै काँधमा छ। यसमै जोड दिन्छु म। पटक पटक तेस्रो शक्ति भन्नुभयो। अब यो देशमा सरकार बनाउने वा चलाउने भनेको तेस्रो शक्ति हो। यो तपाईँहरूको दाबी हो। अनि एकीकरणको कुरा पनि चल्दैछ, नेकपासँग छेउमै नेता राख्नु भएको छ, यो के सङ्केत हो? यो पहिले त तपाईँ कुरा राख्नुभयो कि धेरै मन्त्रीहरू अब यसपालिको चुनावमा अब पक्कै पनि अब मैले चाहिँ अब सरकारको नेतृत्व गर्ने भएकोले अब हाम्रा मन्त्रीहरू अब हुनसक्छ होला, म तपाईँको कुरालाई निगेट गर्दिनँ। एउटा चुनाव जित्नलाई विभिन्न परिस्थितिले साथ दिएपछि व्यक्ति चुनाव जित्दो रहेछ। यसपालि त म चुनाव लडेका छु, त्योभन्दा पहिले त म कसरी जितेँ मलाई आफैलाई उठ्थेन, बिना मैले उम्मेदवारी दिएर जितेको, यसपालि लडेको। र मैले के भने विभिन्न कारणले सरकारमा रहने व्यक्तिमाथि एट्याक हुँदो रहेछ, जनताको एक्सपेक्टेसनबाट धेरै हाई हुँदो रहेछ, उम्मिद धेरै हुँदो रहेछ। कसैको अब मुख्यमन्त्री भएको व्यक्तिलाई अब जाँदै कसैको फोन, म भोट माग्न जाँदाखेरि तपाईँ मेरो फोन उठाउनु भएन, अब म मिटिङमा छु कि तपाईँहरूसँग चर्चा गरिरहेको छु, हुनसक्छ होला भएन होला, विभिन्न कारण हुन्छ। सत्तामा रहने व्यक्तिको विरुद्धमा एउटा एन्टी उसको चाहिँ धारणा बन्दो रहेछ। तथापि अब समग्रतामा भन्ने हो भने कहीँ न कहीँ अब काम गर्ने शैली तरिका मलाई लाग्छ नयाँ थियो, नयाँ संरचना थियो। अब मैले चाहिँ अब यो भन्दिनँ, तथापि अब जसरी यहाँ कुरा उठाउनुभयो, अब पक्कै पनि चुनाव जित्ने मान्छेको सबै मिलेको हुनुपर्छ। चुनाव हार्दाखेरि उसँग धेरै कुराहरू नमिलेको पनि हुनसक्छ। तथापि अब तपाईँहरूले अब तपाईँको नेतृत्वमा हो, म त लिनुपर्छ। मेरो नेतृत्वमा रहने मन्त्रीहरू अधिकांश हारेका छन् र नेतृत्वकर्ताको हिसाबले कहीँ न कहीँ मेरो पनि जिम्मेवारी छ, म तपाईँसँग सहमत छु। र अर्को कुरा मैले भने कि अर्को कुरा के छ भने अब सरकार बनाउने तपाईँ दाबी पेश गर्नु, अब सरकार बनाउने अब उहाँले तेस्रो शक्ति भएर कुरा गर्नुभयो। एउटा कुरा के छ भने अब
हाम्रो पनि पार्टी सरकारमा जाने नजाने यो जम्मै अब माथिल्लो जुन सङ्घीय सरकार छ त्यसको स्ट्रक्चर त्यसको चाहिँ अब त्यहाँबाट हुने अब हिसाबले यहाँ पनि मलाई लाग्छ कि त्यस किसिमका अवस्था आउँछ। एउटा कुरा त सही छ कि अब सरकारको अब तेस्रो भए पनि अब दुईटा अब पावर दुईटा जुन ठुला दल छन् एक नहुने अवस्था छ, त्यसमा चाहिँ अर्को भाषामा भने हामी दोस्रोमा छौँ र अन्य यहाँको कुनै पनि निर्णय गर्दाखेरि अब सङ्घीय सरकारको निर्णय चाहिँ नै महत्त्वपूर्ण कुरा हुन्छ, सङ्घीय संरचना पनि हुन्छ। यहाँको सरकार निर्माणमा अन्य प्रदेशहरूको पनि मलाई लाग्छ कि केही न केही त्यहाँको अवस्थाले पनि यहाँ प्रभाव पार्छ र अब सरकारमा हामी छौँ भन्दाखेरि सरकारमा जाने नजाने कुरा त पार्टीले निर्णय गर्ने हो र मलाई लाग्दैन कि अब अहिलेको परिस्थितिमा अब सरकार बनाउने यदि अवसर मिल्छ भने पार्टी त्यसबाट पछि हुन्छ भन्ने कुरा मलाई लाग्दैन र तथापि यी जम्मै कुरा गर्ने पार्टी हो र हाम्रो संसदीय दलको निर्णय हो। प्रदेश लेभलमा एकताको कुरा के छ? प्रदेश लेभलमा अब यो मैले आह्वान गर्ने प्रदेश प्रमुख सरकारले आह्वान गर्नुभन्दा पनि अब खासमा भन्ने हो भने अब यो कुरा हिजो मात्र मैले चाहिँ अब प्रदेश प्रमुखजीसँग कुरा गरेँ, उहाँसँग समन्वय सहकार गरेर कहिले आह्वान गर्ने उहाँकोसँग कुरा हुँदाखेरि माथिको अहिले जुन अब जसरी अहिले चाहिँ अब सरकार बनाउने र यो बैठक आह्वान गर्ने हिजो मात्र कुरा भएको थियो, उहाँको पनि छ कि माथिको कुरा अलिकता हामी हेरेर तल चाहिँ गर्नुपर्छ। मलाई लाग्छ यो प्रदेश मात्र होइन अन्य 6 प्रदेशमा पनि त्यस्तै हुन्छ होला। माथिको संरचना माथिको अवस्थालाई हेरेर यहाँ हुने हो र यो कुरा कि अब नेकपा अब समाजवादीसँगको कुरा छ, अब छलफल भइराखेको छ, कुरो अगाडि बढ्दैछ र मलाई लाग्छ कि आउने अब दिनमा अब अहिले चाहिँ अब कसैसँग यो हामी पनि अब अन्य पार्टीहरूसँग पनि यो एक भएर अगाडि बढ्नुपर्छ। कुनै पार्टीसँग अब त्यसको लागि ढोका खुलो छैन, बन्द छैन, त्यसै सन्दर्भमा होला छलफल होला, तर मलाई यसमा विस्तृत जानकारी छैन। मुख्यमन्त्री एउटा सुशासनको पक्षमा यहाँ कतिको सफल हुनुभयो? अहिले जनकपुरमा जानकी मन्दिरमा यहाँले बहुत प्राथमिकताको साथ काम गर्नुभयो, त्यो मार्बलहरू फुटिसकेका छ, पोखरीहरूको डिलहरू साँगुरो बनाउने काम भएको छ प्रदेश सरकारको योजनाहरूले। यसलाई चाहिँ सुशासन भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? अब रह्यो कुरा कि अब टेन्डर अब इन्जिनियरहरू हेर्दैछन्। अब मलाई के लाग्छ भने अहिले चाहिँ अब जहाँ पुगेको छ मर्मत गर्नुपर्छ, जे काम बिग्रिया छ अब जुन मन्त्रालयभित्र छ त्यसले चाहिँ गर्छ, स्वाभाविक छ। हेर्नुहोस् एउटा कुरा के छ भने नेपालमा के देखिएको छ भने कि हामीले टेन्डर सकार्ने र कामलाई लम्ब्याउने जुन एउटा प्रकृति छ प्रक्रिया छ त्यसले पनि होला। अब रह्यो कुरा कि त्यसमा चाहिँ अब इन्जिनियरहरू छन्, अब त्यहाँ बिग्रेको छ भत्केको बनाउनुपर्छ, त्यस्ता कामहरू गर्नुपर्छ र ल यहाँहरू आउनुभयो, यहाँ यसको लागि हामीलाई धेरै धेरै धन्यवाद। अब यो कुरा आइसक्यो, पार्टीले निर्णय गर्ने हो, मैले निर्णय नाश्ता